कथाकार महेश विक्रम शाह र उनीद्वारा लिखित गाउँमा गीत गुन्जिँदैनन् कथाको समीक्षा। सर्वप्रथम महेश विक्रम शाहको परिचय। महेश विक्रम शाहको जन्म विक्रम सम्वत 2022 साल भाद्र 15 गते भएको हो। MBA BL सम्मको शिक्षा हासिल गरेका महेश विक्रम शाह नेपाल प्रहरीमा सेवारत व्यक्ति हुन्। 2039 सालमा आमा शीर्षकको कथा लेखेर नेपाली कथाको क्षेत्रमा प्रवेश गरेका शाहले 2063 सालमा छापामारको छोरो कथाको लागि मदन पुरस्कार समेत जितेका थिए। एसिया, युरोप र अफ्रिकाका विभिन्न देशमा भ्रमण गरेका महेश विक्रम शाहले भ्रमणको क्रममा भोगेका अनुभवका आधारमा विभिन्न कथाहरू लेखेका छन्। अब उनका कथागत प्रवृत्तिहरू। राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा कथा लेखन। नेपालको पश्चिम पहाडको कठोर सङ्घर्षमय जनजीवनको यथार्थ वर्णन। आञ्चलिकताको प्रयोग, स्थानीयताको पनि प्रयोग। नेपाली ग्रामीण जनजीविकाको चित्रण। द्वन्द्वग्रस्त नेपाली समाज र मानसिकताको सबल प्रस्तुतिकरण। समसामयिक नेपाली समाजको यथार्थ चित्रण। युद्धले जन्माएको अशान्ति, पीडा आदिको वर्णन। युद्ध साहित्यका सफल सर्जक। अब गाउँमा गीत गुन्जिँदैनन् कथाको समीक्षा। प्रस्तुत कथा सुदूरपश्चिमको तराई भेगको ग्रामीण परिवेशलाई लिएर लेखिएको कथा हो। 2052 सालमा सुरु भएको सशस्त्र द्वन्द्वबाट उत्पन्न भयावह स्थिति र त्यसको ग्रामीण समाजमा परेको नकारात्मक प्रभावलाई प्रस्तुत गर्नु यस कथाको मुख्य विषयवस्तुको रूपमा देखिएको छ। यस कथाको कथानक के छ त? पश्चिम नेपालको कैलाली जिल्लामा जन्मे हुर्केको युवक अर्थात् सानो बाबु गाउँ छोडेर काठमाडौँ गएको 4-5 वर्षपछि हजुरबुवा र हजुरआमाको मुख हेर्न आमाले पठाएको चिठी पाएपछि घर आएको छ। उसले घर आउँदा दारीजुङ्गा पालेको छ। पूर्व पश्चिम राजमार्गबाट ओर्लेर आफ्नो गाउँतिर ऊ लागेको छ। ऊ बिस्तारै आफ्नो बाटोमा हिँड्छ। बाटोमा कसैले देखे पनि कसैले नचिनुन् भनेर कसैसँग नबोली ऊ हिँड्छ। गाउँमा चारैतिर सुनसान वातावरण देख्छ। बाटोमा भेटिएका कतिपय मानिसहरू कसैसँग नबोली अगाडि बढ्थे। भेटिएका मान्छेहरूको अनुहारमा उत्सुकता र आत्मसन्तुष्टिको भाव हराएर गएको थियो। बिस्तारै सानो बाबु आफ्नो गाउँ प्रवेश गर्छ। आफूले छोडेको अवस्थामा जस्तै आफ्नो गाउँलाई खोज्छ, तर सोचे अनुसार उसले गाउँलाई पाउँदैन अनि ऊ चिन्तित हुन्छ। उसले आफू पढेको स्कुल भत्केको देख्छ। टेलिफोन टावर छेद विच्छेद अवस्थामा देख्छ। ऊ हरेरामको घर नजिकै पुगेपछि हरेरामलाई सम्झन्छ। अगाडि बढ्दै जाँदा बुधराम, रेशम र चुन्नु सबैका घरहरू देख्छ। उनीहरू सबै मुगलानतिर लागिसकेका हुन्छन्। चुन्नुको घरबाट एउटी बुढी आइमै निस्केर केही नसोध्दै झर्केर चुन्नु छैन, घरमा कतिपटक भन्नु भनेर कोठाभित्र बस्छे। गाउँका सबैजनालाई त्रसित भएको अवस्थामा सानो बाबुले पाउँछ। अगाडि बढ्दै ऊ सुरजको घर पुग्छ। बोलाउँदा उसकी बहिनी फुलवा बाहिर निस्कन्छे। सानो बाबुलाई चिनेपछि त्रसित स्वरमा गाउँ पहिलेको जस्तो नभएको कुरा उसले बताउँछे। आफ्नो दाजु विद्रोही बनेर जङ्गल पसेको कुरा समेत उसले बताउँछे। बुधराम, लक्ष्मण, चमेली र फेरुवाका घरहरू हेर्दै ऊ आफ्नो घरमा पुग्छ। आफ्नो घरभित्र मधुरो टुकी बलेको देख्छ। उसले आफूलाई चिनाउँदै आमालाई बोलाएपछि आमा बाहिर आउँछिन्। छोरालाई भित्र लगेर ढोका बन्द गर्छिन्। उसले घरका सबैजनालाई हेर्छ। धेरै बेरसम्म आफ्ना विगतका कुराहरू गर्दै खाना खाई आफ्नै पुरानो कोठामा सुत्न जान्छ। सुतेको बेला आमा आएर उसलाई उठाउन खोज्छिन्। गाउँमा बन्दुक पड्केको आवाज आउँछ। आमाले उसलाई गाउँ छोड्न भन्छिन्। आमा त्रासले कापिरहेकी हुन्छन्। सानो बाबु नचाहेर पनि झोला समातेर अँध्यारोमै गाउँबाट निस्कन्छ र यस कथाको कथावस्तु टुङ्गिन्छ। यस कथामा सानो बाबु अर्थात् म पात्र, चुन्नुकी आमा, फुलवा, सानो बाबुकी आमा, हजुरबा, हजुरआमा मञ्चनीय पात्रको रूपमा देखिएका छन् भने हरेराम, चुन्नु, रेशम, बुधराम, सुरजराम, लक्ष्मण, माधुराम, चमेली, फेरुवा आदि नेपथ्य पात्रको रूपमा देखिएका छन्। यस कथाको प्रमुख पात्र हो सानो बाबु। ऊ गाउँमा शान्ति नभएकोले 5-6 वर्ष पहिले काठमाडौँ गएर बसेको छ। सानो बाबुका बाबु पनि काठमाडौँमा नै बस्ने गरेका छन्। हजुरबा, हजुरआमा र आमा भने घरमै
बस्ने गर्छन्। मुख्य पात्र आमाको बारम्बारको आग्रहपछि घरमा आएको छ। द्वन्द्वको कारणले उसको गाउँ छेद विच्छेद भएको छ। आफूले छोडेको सुन्दर गाउँ र सँगसँगै हुर्के बढेका साथीहरूको बेपत्ताको खबरले ऊ मर्माहत भएको छ। सहपाठी साथी विद्रोही बनेको खबरले उसको मानसिक अवस्था झन कमजोर भएको छ। गाउँ फर्कदा आफूले पढेको विद्यालय भग्नावशेष अवस्थामा देखेर ऊ दुखित बनेको छ। ओछ्यानमा सुतेको बेला उसले आफ्नो विगत र वर्तमानलाई सम्झेको छ। 5-6 वर्षपछि आफ्नो घरमा आएको छोरालाई एक रात पनि सुताउन नपाएको, आमाको पीडासँगै आफूले आफ्नै घरमा असुरक्षित भएको यथार्थलाई उसले अनौठो रूपमा लिएको छ। यस कथामा सानो बाबुकै केन्द्रिततामा कथावस्तु अगाडि बढेको छ र ऊ अनुकूल पात्र हो। ऊ वर्गीय चेतना युक्त पात्र हो। उसले आफ्नो गाउँलाई पहिलेकै अवस्थामा पाउन चाहेको छ, पहिलेकै साथीसँग खेल्न चाहेको छ। ऊ आशावादी पात्र हो। यस कथाको शीर्षक गाउँमा गीतहरू गुन्जिँदैनन् पूर्णतया वाक्यात्मक रूपमा रहेको छ। यसको अभिधा अर्थमा हेर्ने हो भने गाउँमा बसोबास गर्ने मान्छेहरूको मुखबाट गीतहरू गाइँदैन, उनीहरूले गीत गाउन छोडेका छन् भन्ने बुझाउँछ। खास गरी पश्चिम नेपालको भूभागलाई केन्द्रित पारेर यो कथा लेखिएको छ। पश्चिम नेपालको भूभाग द्वन्द्वले त्रसित छ। द्वन्द्वको चपेटामा परेका मानिसहरू त्रसित छन् र ग्रामीण जीवनको स्तरमा अहिले परिवर्तन देखिएको छ। उनीहरू आफूलाई नचिनेको, आफ्नो घरमा पनि सुरक्षित भएर बस्न नसकेको र गाउँमा कुनै खुसियाली नरहेको र डर त्रासले मौनता छाएको छ, जसको कारणले उनीहरूका खुसीको अन्त्य भएको छ। त्यसैले अब गाउँका मानिसहरू खुसी छैनन्, उनीहरू आफ्ना मनका कुराहरू व्यक्त गर्न सक्दैनन् भन्ने हिसाबले प्रतीकात्मक रूपमा यस कथाको शीर्षक उपयुक्त भएको स्पष्ट हुन्छ। यो कथा गाउँले परिवेशमा आधारित कथा हो। सानो बाबु काठमाडौँ बस्ने भए पनि त्यहाँको खासै चर्चा भएको छैन। पश्चिम नेपालको गाउँ बस्ती, खेत, वन, जङ्गल, कुलो, कुलेसा आदिको वर्णन यस कथामा गरिएको छ। सानो बाबु गाउँमा बस्दा खेल खेलेको, विभिन्न ठाउँमा लुकामारी खेलेको, गीत गाएको, वन जङ्गलका फुल टिपेको, रमाएको खोलामा पौडी खेलेका जस्ता घटनाहरू यहाँका परिवेशका रूपमा चित्रित छन्। भने समयको कुरा गर्ने हो भने 24 घण्टा पुग नपुग एउटा समय अवस्था यस कथामा देखिएको छ। अब यस कथाको मूल भाव। यो कथा महेश विक्रम शाहद्वारा लिखित कथा हो, जसमा युद्धका कारण गाउँका मान्छेहरू त्रसित बनेको अवस्था चित्रण गरिएको छ। यो कथा नेपालमा भएको सशस्त्र द्वन्द्वलाई विषयवस्तु बनाएर लेखिएको कथा हो। यो आधुनिक कथा हो। द्वन्द्वका कारण राज्य, समाज र गाउँमा परेको नराम्रो अवस्थालाई यथार्थ चित्रण गरिएको यस कथामा द्वन्द्वका कारण व्यक्तिको जीवनमाथिको अधिकार समेत खोसिएको, गाउँ छोड्नु परेको, आफ्नै घरमा असुरक्षित हुनु परेको कथाहरू वर्णित छ। भौगोलिक रूपले गाउँको परिवेश भए पनि उक्त कथामा घर, आँगन, खेत, गाउँले मानिस सबै उनै भए पनि त्यहाँको सुन्दरता हराएको, गतिशीलता सकिएको, सबैका ओठहरू बन्द भएको, गाउँमा चारैतिर त्रास भएको भाव उल्लेख गरिएको छ। आफन्तलाई भेट्न नपाइने, गाउँमा जान नपाइने त्रसित अवस्थाको चित्रण यस कथामा व्यक्त भएको छ। आफ्नो भावना स्वतन्त्र रूपले व्यक्त गर्न नपाइने, स्वतन्त्रतापूर्वक आफ्नो घरमा बस्न नपाइने, दुई छाक खाना खान नपाउने, शान्तसँग बस्न नपाउने नेपाली ग्रामीण समाजको वास्तविकतालाई सजीव रूपमा यस कथामा चित्रण गरिएको छ। राजनीतिक स्वार्थ प्राप्तिका लागि नागरिकहरूलाई बन्धक बनाएको अवस्थाले समाजमा कहिले पनि शान्ति प्राप्त हुन नसकिने भाव यस कथाको मूल भाव हो। शान्ति र सद्भावबाट नै समाजमा परिवर्तन आउन सक्छ भन्ने भाव कथाले दिएको छ। आजको यस भिडियोमा हामीले महेश विक्रम शाह र उनीद्वारा लिखित गाउँमा गीत गुन्जिँदैनन् भन्ने कथाको समीक्षा गऱ्यौँ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगुन्। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।